दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा संवाद गर्नेछौँ हाम्रो देशले धेरै पटक संविधान फेर्यो, व्यवस्था फेर्यो, विभिन्न बहानामा 72 मा पनि संविधान आयो, जसले हामीले विश्वकै उत्कृष्ट संविधानको नमुना भनेर पनि हामीले व्याख्या अहिले पनि गर्दै आएका छौँ। तर कहाँनिर चुकिरहेका छौँ हामी? सबै कुरा राम्रो हुँदाहुँदै पनि अहिलेको समय र अहिलेको राजनीति पनि हेर्ने हो भने जुन पुरानो शैली थियो त्यसकै वरिपरि घुमिरहेको छ र ती पुरानै अनुहारले देश सम्हालिरहेका छन्। पटक पटक प्रधानमन्त्री मन्त्री ती अनुहार नै भइरहेका छन्। देशमा पद्धति, नाम फेरि, व्यवस्था फेरि, तर परिवर्तन किन आउन सकेन? किन विकास हुन सकेन? किन देशको मुहार फिरिन सकेन? तर आज पनि हामी त्यही अवस्थामा छौँ। अहिले पनि विदेशीसँग नै भिख मागिरहेका छौँ, अनुदान मागिरहेका छौँ। देशको विकास हुन सकेको छैन। अहिले पनि सत्ता प्राप्तिको लागि पार्टीहरूले देश र देशको जनतालाई बिर्सेका छन्। यस्तो परिवेश किन आयो? अब देश कतातिर जाँदैछ? अहिले देशको आर्थिक अवस्था निकै नै कमजोर छ। यसप्रति अहिले सरकारको ध्यान जानु पर्थ्यो। सरकारको ध्यान आफ्नो सरकार कसरी टिकाउने, मन्त्री फेरबदलमै देखिन्छ। यो अवस्था किन आयो र अब यसको प्रभाव दीर्घकालीन कस्तो रहन्छ, के रहन्छ? हामी यो पाठमा संवाद गर्नेछौँ। र अहिले विभिन्न भू राजनीतिक हिसाबले पनि नेपाल फसिरहेको जस्तो देखिन्छ। यो सरकारले सन्तुलित परराष्ट्र अपनाउन सकेको छैन भनेर पनि अहिले संवाद बहस भइरहेको छ। भू राजनीतिक हिसाबले पनि नेपाल जटिल परिस्थितिमा छ भनेर संवाद चलिरहेको छ। केही समय अगाडि अमेरिकी विदेश मन्त्री लगायत मन्त्रीहरूको भ्रमण हुँदाखेरि पनि ती भ्रमणप्रति पनि निकै नै प्रश्नहरू उठे र अहिले चिनिया एउटा टिम नेपाल प्रवेश गरेको छ र यो भ्रमणलाई पनि निकै नै रहस्यपूर्ण मैले हेरिन सुरु भएको छ। वास्तवमा के हो र कसरी नेपालको राजनीति घुमिरहेको छ, अगाडि बढिरहेको छ, यसको प्रभाव र भविष्यमा आउन सक्ने चुनौती के हुन् र यसको निकास के हो भन्ने सन्दर्भमा रहेर आज हामी संवाद गर्नेछौँ। संवाद गर्नको लागि आज हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक श्रीभद्र पण्डित। अब नि आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। नेपाल र नेपाली जनताले लामो समयदेखि सङ्घर्ष गर्दै आए विभिन्न बहानामा र हुँदाहुँदै हामी 72 को संविधानसम्म पुग्यौँ र यसले निकास दिन्छ र यो संसारकै उत्कृष्ट संविधान पनि भन्यौँ। तर अझै पनि निकास पाउन सकेन देशले। कारण के? स्वाभाविक रूपबाट सबभन्दा पहिला तपाईँलाई धन्यवाद। तपाईँले अगाडि प्रश्नमै धेरै खालको कुराहरू जुन एउटा ब्याकग्राउन्डका रूपले तपाईँले राखिसक्नु भएको छ, म त्यसैलाई जुन एउटा बेस मानेर तपाईँका प्रश्नहरूसँग म जान चाहन्छु, म जोड्न चाहन्छु। स्वाभाविक रूपबाट हामी सबभन्दा पहिलो कुरा भनेको हामीले कस्तो खालको राजनीतिक चरित्र हामीले निर्माण गऱ्यौँ। हामीले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हामीले धेरै लामो समयसम्म हामीले सङ्घर्ष गरिसके पछाडि ती सङ्घर्षका उपलब्धिहरू हामीले जनतालाई ती खालका कुराहरू हामीले जुन एउटा प्रतिफल हामीले दिनुपर्ने थियो, जुन विकास निर्माणका कुरा, जुन रोजगारका कुरा र कानुन र संविधानका कुराबाट नागरिकहरूले जुन पाउनुपर्ने जुन एउटा अधिकारका कुराहरू थिए, ती अधिकारलाई एकातिर के भन्दाखेरि जनतालाई प्रत्याभूत गर्नुभन्दा पनि, नागरिकलाई प्रत्याभूत गर्नुभन्दा पनि राजनीतिक दलका नेताहरू नै कता कता आफ्नै तपाईँको जुन एउटा इच्छा, आकाङ्क्षा, एउटा पद प्राप्तिको निमित्त एउटा लोभ, एउटा लालच तर्फ राजनीतिक दलका नेताहरू गए र त्यसको कारणले गर्दा आम जनमानसमै हामीले धेरै लामो समयसम्म हामीले पटक पटक गरेर हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्षको प्रतिफल किन भएन भनेर आम जनमानसमै अहिले त्यो खालको एउटा प्रश्न त अहिले उठेको छ। तर यसको चाहिँ तपाईँको यो यस्तो खालको परिस्थिति किन निर्माण भयो भन्ने कुरामा अघि मैले भने राजनीतिक दलका नेताहरू नै हिजो कुन तपाईँको कोर्सबाट, कुन एउटा ब्याकग्राउन्डबाट उनीहरू आए र ती ब्याकग्राउन्डबाट आइसके पछाडि उनीहरूको भूमिका कस्तो हुनुपर्ने थियो र उनीहरूले राजनीतिक रूपबाट योगदान गरेका जुन योगदानप्रति मेरो प्रश्न छैन। मेरो प्रश्न के हो भन्दा हिजो उनीहरूले जुन ढङ्गबाट नेपाली जनता, आम जनताका निमित्त राजनीतिक दलहरूले जुन ढङ्गबाट एउटा विचार, सिद्धान्त, आदर्श, समाज, एउटा चाहिँ तपाईँको विकास निर्माण भनेर भने र आइसके पछाडि ती कुराहरूलाई उनीहरूले किन पुरा गर्न सकेनन् र जनतामाथि नै तपाईँको किन प्रहार गरे? र आज हेर्नुहोस्, तपाईँले
एउटा देशको अर्थतन्त्र नै आज तपाईँको के भन्दा विश्वको अर्थतन्त्र नै अत्यन्त तपाईँको एउटा के भन्दाखेरि अत्यन्त तपाईँको एउटा अस्थिर अवस्थामा छ, कमजोर अवस्थामा छ। त्यो भित्र त हामी त विकासोन्मुख देश हो, हाम्रो त अर्थतन्त्र झन् तपाईँको के भन्दाखेरि अन्य देशप्रति नै तपाईँको निर्भर अर्थतन्त्र छ। त्यसले गर्दाखेरि हामी सारा सम्पूर्ण तपाईँको जुन एउटा आवश्यक जुन कमोडिटीहरू हामी त त्यो एउटा तपाईँको के भन्दाखेरि आयातित वस्तुहरूमा निर्भर। यसमा के जोड्न चाहे मैले? हजुर भन्नुहोस्। तपाईँले अर्थतन्त्रको सवाल जोडिहाल्नु भयो। अहिले नेपालको अर्थतन्त्र पनि केही कमजोर छ, यसका बावजुद पनि सरकारले यसप्रति खासै चासो देखाएको देखिँदैन। हेर्दाखेरि अहिले किसानले मल पाउनु पर्थ्यो, देशको उत्पादन बढाउनु पर्थ्यो, यो प्रति ध्यान किन जान सकिन्छ? अनि यस्तो छ, अघि तपाईँले भनेको प्रश्नमा म जान चाहन्छु के भन्दा तपाईँले जुन एउटा राजनीतिक जुन एउटा घटनाक्रमहरू नेपाल जुन एउटा भू राजनैतिक जुन एउटा अखडाको रूपमा प्रयोग भयो, अमेरिकन तपाईँको इन्ट्रेस्ट अथवा चाइनिज इन्ट्रेस्ट अथवा भारतीय इन्ट्रेस्टहरू भन्ने खालका कुराहरू तपाईँले राख्नुभयो। मलाई के लाग्छ भन्नु होला भने सबभन्दा ठुलो कुरा भनेको हामीले चरित्र कस्तो निर्माण गर्यौँ। हामी नै आज तपाईँको यसको यो देशप्रति हाम्रो विश्वास, यो देशप्रति अविश्वास अथवा यो पार्टी यसको, यो तपाईँको दल यसको भनेर हाम्रै राजनीतिक दलका नेताहरूले तपाईँको के भन्दाखेरि भारतलाई, चीनलाई अथवा अमेरिकालाई अथवा तपाईँको के भन्दाखेरि एउटा विश्व तपाईँको जुन एउटा विभिन्न देशहरू छ तिनीहरूलाई दलकै नेताहरूले विभिन्न तौरबाट एउटा प्रयोग र उनीहरूका नाम लिएर जुन खालका कुराहरू भने त्यसले आम तपाईँको के भन्दाखेरि नेपाली जनतामाथि त्यसले प्रहार गरेको छ। हेर्नुहोस्, आम नेपाली जनताहरू हामी के भन्दा हामी स्वाभिमानका साथ तपाईँको नेपालका नागरिकहरू हौँ र राजनीतिक दलका नेताहरूले नै उनीहरूलाई पटक पटक गरेर विदेशीहरूलाई जुन खालको जुन ढङ्गबाट उनीहरूले चाहिँ एउटा म यसको चाहिँ तपाईँको के भन्दाखेरि यो देशले यो खालको, यो देशको यो खालको भन्ने खालको जुन एउटा जनतामै तपाईँको एउटा के भन्दाखेरि एउटा नराम्रो खालको एउटा धारणा उनीहरूले चाहिँ देखाइरहेछन्। यो चाहिँ मलाई चाहिँ यस्तो चाहिँ के भन्दा दलका नेताहरूले गरेको हो र विदेशीहरूको नेपालप्रतिको दृष्टिकोणमा त्यस्तो खालको भूमिका हो जस्तो लाग्दैन मलाई। हेर्नुहोस् होइन, हामीले पञ्चशीलको सिद्धान्तका आधारले हामी के भन्दाखेरि हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा, वैदेशिक सहयोग सद्भाव सम्पूर्ण देशहरूसँग छ। अहिले त विश्व के भन्दा कुनै पनि एउटा देश कुनै अर्को देशसँग अथवा विश्व तपाईँको चाहिँ के भन्दा अर्थतन्त्र, विश्व तपाईँको चाहिँ एउटा राजनीतिसँग अलग रहेर बस्नै सक्दैन। त्यसले गर्दा दलका नेताहरूले गलत ढङ्गबाट एउटा के भन्दाखेरि एउटा राष्ट्रियताको, एउटा स्वाभिमानको, एउटा तपाईँको के भन्दाखेरि एउटा विभिन्न खालका गलत ढङ्गबाट जनतामा एउटा आएको जनतालाई चाहिँ तपाईँको के भन्दाखेरि मैले राम्रो गर्न खोजेको, म राष्ट्रवादी भन्ने खालको प्रश्न मात्रै हो। हेर्नुहोस्, त्यसमा कोही पनि राष्ट्रवादी छैनन्। यिनीहरूको चरित्र हेर्दाखेरि विशेष गरी मलाई के लाग्छ भन्नु होला भने जुन ढङ्गबाट यिनीहरूले जुन खालका कुराहरू जुन नेताहरूले जुन ढङ्गबाट कुरा गरेका छन्, हेर्नुहोस् यिनीहरू राष्ट्रवादी त कसरी हुन सक्छन्? दलका नेताहरूले म विशेष गरी तपाईँको नेपालको राजनीतिक इतिहासमा तपाईँलाई म बारम्बार के भन्दा उठेको प्रश्नहरूको म तपाईँलाई एक दुईवटा कुराहरू म भन्न चाहन्छु। तपाईँलाई के भने हामीले हिजो भारतलाई विस्तारवाद भन्ने, भारतलाई प्रभुत्ववाद भन्ने होइन, नेपाल कम्युनिस्ट पार्टी तपाईँको के भन्दाखेरि हिजो एमाले भित्र रहेर वामदेव गौतमले भनेको होइन, उनको चरित्र के देखियो त आज तपाईँले हेर्नुहोस् त। जनतालाई के भन्दाखेरि जनतालाई फलानु देश चाहिँ विस्तारवाद हो, फलानु देश प्रभुत्ववाद हो भनेर भन्ने र उनको चरित्र कस्तो देखियो तपाईँका मिडियामा हरेक दिन, हरेक बेलामा, हरेक अवसरमा तपाईँको हामीले अन्तर्वार्ता हेर्छौँ। हिजो के भन्दा तिनै मान्छेलाई तपाईँको ओलीले खुला मञ्चमा अथवा माधव नेपालले खुला मञ्चमा के भन्दा यो मान्छे करप्टेड मान्छे हो, यो मान्छे विस्तारवादी मान्छे हो, यो मान्छे नै गलत मान्छे हो भनेर भने त्यो भने लगती पछाडि पनि फेरि तपाईँका मिडियामा विभिन्न ठाउँहरूमा आएर के भन्दाखेरि हिजो उनले गरेका गतिविधिहरू खुला रूपमा ओपन रूपमा भनेको होइन। भन्नुहोस् त, प्रहरीको तपाईँको के भन्दाखेरि एउटा सिनियर अफिसरले नि यो मान्छे करप्टेड हो, यो मान्छेले तपाईँको के भन्दा एयरपोर्टलाई एउटा नेपालको सुरक्षा प्रणालीलाई तपाईँको चुनौती दिएर सारा करप्सन गर्यो भन्ने खालको कुराहरू आयो। सारा सुनका तपाईँको चाहिँ के भन्दाखेरि सुनका चाहिँ तपाईँको चाहिँ के भन्दा लिप्साहरू लुकाइयो भन्ने खालको कुराहरू आयो। भन्दा हामीले यस्तो खालको चरित्र नेपाली समाजमा नेपाली जनतालाई कतिन्जेलसम्म प्रहार गर्ने, कतिन्जेलसम्म तपाईँको आफ्नो स्वार्थ लिने त योबाट अहिले उनले पार्टी खोले, हिजो उनी त्यहाँबाट त्यहाँ मिल्न सकेनन्। यसले गर्दा मलाई के लाग्छ भने नेपालमा एक थरी कम्युनिस्ट पार्टीका मान्छेहरूले गलत ढङ्गबाट हेर्नुहोस् है के भन्दा नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता भनेर आफू अनुकूल बनाएर आम नेपाली जनतालाई प्रहार गर्ने खालको कुरा हो। हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो सद्भाव सम्पूर्ण तपाईँको के भन्दाखेरि दक्षिणी तपाईँको छिमेकी मुलुक भारतसँग त हाम्रो मिल्छ होइन। चीनले पनि चीनप्रति पनि हाम्रो पञ्चशीलका सिद्धान्तका उद्देश्यले हाम्रो सहयोग सद्भाव सबै खालको कुराहरू छ। त्यसले गर्दा के भन्दा हामीले के भन्दा हाम्रो देशमा लगानी वृद्धि गर्ने हो। हामीले तिमीले सहयोग गर, यो क्षेत्रमा सहयोग गर, यो क्षेत्रमा विकास गर, यो क्षेत्रमा लगानी गर, रोजगार हामीलाई देऊ होइन भन्ने खालको कुरा हामीले गर्ने हो। हामी विकासोन्मुख देश हो। विकासोन्मुख देशमा गरिबीका नाममा अनर्गल खालका कुराहरू तपाईँको के भन्दाखेरि नेपाली जनतालाई एउटा प्रलोभनमा पारेर आफ्नो अभिष्ट पुरा गर्ने खालको उद्देश्य मात्रै हो जस्तो लाग्छ मलाई। हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा भनेको
हामीले त मैले अघि नै पनि तपाईँलाई भने के भन्दा अहिले हामी कोहीसँग पनि तपाईँको हामी एक्लै सिङ्गल रूपबाट हामी रहन सक्दैनौँ हेरौँ। विश्व भूराजनैतिक रूपबाट पनि तपाईँको जोडिएको छ। यसले गर्दाखेरि हामीले एउटा खालको वैदेशिक एउटा कूटनीतिक एउटा डिप्लोमेटिक तरिकाबाट होइन विश्व तपाईँको वर्ल्ड ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, त्यस पछाडि एसियाली विकास ब्याङ्क, त्यस पछाडि गएर विभिन्न तपाईँको अन्तर्राष्ट्रिय जुन दात्री संस्थाहरू विभिन्न कूटनीतिक नियोगहरू छ, हामीले त्यो हामीले के भन्दा हाम्रो देशको विकासको निमित्त, हाम्रो देशको रोजगारको निमित्त, हाम्रो देशमा लगानी वृद्धि गर्ने हो, प्रभावकारी तपाईँको मागमा हामीले वृद्धि गर्ने हो, देशभित्र रोजगारका अवसरहरू सिर्जना गर्ने हो। यत्रो मान्छेहरू पलायन भएर गएका छन्। आज भन्नुहोस् त शैक्षिक रूपबाट एउटा माइग्रेसनका रूपबाट यत्रो मान्छे पलायन भएर गएका छन्। यी राजनैतिक दलका नेताहरूले त्योप्रति सोच छ? यी राजनीतिक नेताहरूले त्योप्रति तपाईँको चाहिँ विश्वास? आज हाम्रो अर्थतन्त्रमाथि यत्रो प्रहार भएको छ। आज दिनका दिन तपाईँको के भन्दा 10,000 विद्यार्थीहरू आज चाहिँ एयरपोर्टमा आज एम्बेसीहरूमा लाइन लगाएर आज बाहिर उडिरहेका छन्। यो विषयमा चर्चा छ? यो विषयमा बहस छ? आज कुन देशको तपाईँको के भन्दा टिम आयो? यस्तो परिस्थिति किन आएर किन यो पाटोमा बस्नु सकेन, त्यसो समीक्षा किन हुन सकेन? होइन यस्तो छ। यसमा हामीले के गर्यौँ भने एउटा डिप्लोमेटिक ढङ्गबाट हाम्रो एउटा अस्थिर राजनीतिमा जब हङ पार्लियामेन्ट हुन्छ होइन, दुईटा हारारीको जनमत त प्राप्त भएको थियो 2074 सालको निर्वाचनमा होइन। उनीहरूले जनतालाई हामी सुखी समृद्धि बनाउँछौँ, हामी देशभित्र रोजगारका अवसरहरू सिर्जना गर्छौँ भनेर विभिन्न ढङ्गबाट पार्टी एलायन्स गरेर आइसके पछाडि होइन जनताले पनि विश्वास गरे सुखी समृद्ध नेपाल हुन्छ भनेर। हामीले 1980 को दशकमा हेर्दाखेरि के भन्दा हामी सँगसँगै प्यारलाल भएर गएको तपाईँको के भन्दा दक्षिण कोरियाले आज यत्रो ठुलो प्रोग्रेस गरेको छ, यत्रो ठुलो प्रगति गरेको छ। चीनको इतिहास पनि लामो छैन। चीनको इतिहास पनि बङ्गलादेशको पनि लामो छैन। भारतको पनि तपाईँको के भन्दाखेरि भारतले पनि ठुलो तपाईँको प्रगति गरेको छ। यसले गर्दाखेरि हाम्रो कुरा चाहिँ के हो भन्नुलाई भने राजनैतिक दलका नेताहरूले गलत रूपबाट जनतालाई अनर्गल खालका तपाईँको जुन एउटा प्रचार, अनर्गल खालका एउटा चाहिँ तपाईँको के भन्दा एउटा सोच विचार एउटा स्कुलिङ गरे उनीहरूले। त्यसले गर्दा अहिले हेर्नुहोस् मलाई यस्तो लाग्छ जनताहरू अत्यन्त सचेत भएका छन्। फेरि जोडेँ मैले। हजुर भन्नु। तपाईँले के भन्नुभयो? भन्नुहोस्। अझै पनि राजनीतिक अस्थिरता छ। पार्टीका नेताहरू सरकारले के भन्दै आएको छ भने अब लड्नु पर्दैन, अब विकासको लागि अगाडि बढ्नुपर्छ भने, तर तपाईँ फेरि पनि भन्दै हुनुहुन्छ अझै पनि स्थिर राजनीति बन्न सकेन। नेपालको संविधान 72 सालको संविधान जारी भएपछि अब पद्धतिको लागि लड्नु पर्दैन, अब संसारको उत्कृष्ट संविधान हामीले पाएका छौँ, तर तपाईँ भन्दै हुनुहुन्छ फेरि अस्थिर राजनीति नै भयो। यो कारण के त्यसो भयो? अनि यस्तो छ, संविधान हाम्रो उत्कृष्ट संविधान हो। संविधानका राजनीतिक मैले अघि नै पनि तपाईँलाई भने राजनीतिक दलहरूले हिजो पञ्चायतका विरुद्ध सङ्घर्ष गरे, हिजो तपाईँको के भन्दाखेरि एउटा राजाका विरुद्ध सङ्घर्ष गरे, हिजो शिक्षा चेतना समाजलाई तपाईँको के भन्दा पञ्चायतले पनि दमन गरेको थियो। त्यो विरुद्ध सङ्घर्ष गरे, स्वतन्त्रताको अभियानमा हिँडे। स्वतन्त्रता जनताले पाउनुपर्छ, जनताले मौलिक अधिकार पाउनुपर्छ, जनता तपाईँको स्वतन्त्र तवरबाट हिँडुल गर्न पाउनुपर्छ, आफ्नो व्यवसाय गर्न पाउनुपर्छ भन्ने खालको जुन एउटा सोच र विचार थियो, त्यो सोच र विचार प्राप्त भइसके पछाडि पनि फेरि बारम्बार हामीले के भन्दा सधैँ तपाईँको के भन्दा अस्थिर राजनीतिक दलहरूले नै तपाईँको सिर्जना गरे। प्रश्न तपाईँको त्यतातिर हो मेरो। त्यसले गर्दा संविधानका बारेमा मेरो प्रश्न होइन, संविधान अत्यन्त उत्कृष्ट संविधान हो। यो मैले फेरि जोडेँ, यो संविधानले निकास दिन्छ भनेका थिए पार्टीहरूले। तपाईँले भनेकै कुरामा म जान चाहन्छु, मैले त्यसमा प्रश्नमा पार्न चाहन्छु। अर्को कुरा के हो भने मैले जोड्दै थिएँ 2074 हिजो हामीले हङ पार्लियामेन्ट बन्यो, हिजो अस्थिर सरकार बन्यो, हिजो तपाईँको दलहरूले विभिन्न खालका चरित्रहरू तपाईँको के भन्दा एउटा सिस्टममाथि प्रहार गरे भन्ने खालको कुरा भइसकेपछि जब संविधान बनिसके पछाडि उनीहरूले जब पार्टीलाई एलायन्स गरेर मैले अघि पनि तपाईँलाई भनेको थिएँ, जब 2074 सालको निर्वाचनमा जब दुईटै हाराको जनमत प्राप्त भइसके पछाडि पनि तपाईँ हामीले देख्यौँ एउटा व्यक्तिको निमित्त के भन्दा इलेक्सन हारिसकेको मान्छेलाई मैले अघि नै भने तिनै मान्छेलाई लिएर आएर जो मान्छे करप्टेड भन्यो, जो मान्छे तपाईँको जो मान्छे अराष्ट्रिय तत्त्व भन्यो, जो मान्छेले एउटा के भन्दाखेरि खोक्रो राष्ट्रवादका नाममा देशभित्र अनर्गल खालका कुराहरू गरेको छ, तिनै मान्छेलाई ल्याउनको निमित्त संसद घेरियो उसकै इच्छालाई तपाईँको पुरा गर्नका निमित्त भनेदेखि मैले तपाईँलाई फेरि दोहोऱ्याएर नाम भन्नु परेन। तिनै व्यक्तिहरू हुन् र ती व्यक्तिहरूको निमित्त उनीहरूको व्यक्तिगत तपाईँको एउटा पद प्राप्ति कुर्सीको 46 सालपछि उहाँहरू नै छन् होइन। मैले तपाईँलाई जोड्न खोजेको हो उनीहरूको त्यो ढङ्गबाट उनीहरूले चाहिँ के भन्दा देशको शासन व्यवस्था, देशको एउटा सिस्टमलाई उनीहरूले एउटा संस्थागत रूपबाट कम्युनिस्ट पार्टीका नामबाट संस्थागत रूपबाट देशमा जुन एउटा संस्थागत तवरबाट उनीहरूले करप्सन गरे, त्यो करप्सनको प्रतिफल तपाईँको हामीले पेन्डेमिकको बेलामा देखेको होइन। होम्नी काण्ड देख्यौँ हामीले, व्हाइट बडी काण्ड देख्यौँ हामीले, विभिन्न तपाईँको बालुवाटार काण्ड देख्यौँ हामीले, विभिन्न तपाईँको चाहिँ के भन्दा काण्डहरू देख्यौँ। राज्यले एउटा नागरिकका निमित्त त्यत्रो तपाईँको के भन्दा बलात्कार काण्डको इस्युमा आज तपाईँको ती महिलाले त्यो परिवारले आज चाहिँ तपाईँको अधिकार पायो, न्याय पायो भन्नुहोस् त। त्यो घटना पछाडि तपाईँको के भन्दा मान्छे सयौँ किलोमिटर तपाईँको के भन्दा हिँडेर चाहिँ तपाईँको चाहिँ आफ्नो घरमा भोकभोकै तपाईँको चप्पल फाटेर तपाईँ खुट्टामा चाहिँ रगताम्य भएर मान्छे चाहिँ घर पुगेको थियो भन्नुहोस् त। ती मान्छेहरूले खान पाए, ती मान्छेहरूको निमित्त अधिकार लडियो।
भन्दा त्यसको प्रतिफल हो यो सबै खालको कुरा। नेपालमा तपाईँको धेरै लामो समयदेखि के भन्दाखेरि वामपन्थीहरूले जुन खालको एउटा त्यसमा नेपाली काङ्ग्रेसको भूमिका हेर्नुहोस्, प्रतिपक्ष दलको भूमिका अत्यन्त कमजोर थियो। प्रतिपक्षी दलको त्यो बेलाका तपाईँको के भन्दा अहिलेको वर्तमान नेपाली काङ्ग्रेसका पार्टी सभापति, अहिलेका प्रधानमन्त्री होइन, उहाँ नै पार्टी सभापति हुनुहुन्थ्यो, उहाँ नै प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, उहाँको भूमिका अत्यन्त कमजोर थियो। हेर्नुहोस् अहिले पनि म हेर्छु के भन्दा प्रधानमन्त्री कुन रूपमा जाने हो। जब अस्थिर राजनीतिक उपज भए पछाडि पटक पटक ढङ्गबाट प्रधानमन्त्रीले ओलीले तपाईँको संसदलाई विघटन गरिसके पछाडि, सुप्रिम कोर्टले त्यसलाई रिस्टेट गरिसके पछाडिको जुन एउटा घटनाक्रम आइसके पछाडिको घटनाक्रममा उहाँ प्रधानमन्त्री बन्नुभयो। उहाँ प्रधानमन्त्री बने पछाडि विभिन्न चाहिँ के भन्दाखेरि उहाँ पार्टी सभापति पनि पुनः निर्वाचित हुनुभयो। तर यो ढङ्गबाट अहिले पनि देशभित्र विभिन्न खालको के त हामी अहिले हेर्नु संसारको तपाईँको अर्थतन्त्र क्राइसिस भएको छ। यो क्राइसिसको बेलामा प्रधानमन्त्री अथवा सरकारले एउटा के भन्दा मुलुकलाई यो ढङ्गबाट लैजानुपर्छ होइन, यसलाई चाहिँ तपाईँको एउटा ट्र्याकमा लैजानुपर्छ भन्दा पनि अहिले हेर्नुहोस् त राजनीतिक दलहरूको गतिविधिको कारणले भर्खरै मात्रै तपाईँको स्थानीय निर्वाचन भएको छ। अहिले हेर्नुहोस् हामीले देशका तपाईँको 2-4वटा ठाउँहरूमा स्वतन्त्र तपाईँको उम्मेदवारहरू आए। आज राजनीतिक दलहरूका नेताका पछाडि प्रश्न चिन्ह खडा भएका छन्। अझै पनि राजनीतिक दलका नेताहरूले यही ढङ्गबाट यही तपाईँको अभियानबाट उनीहरू गयो भने आम रूपबाट जनतामा यति ठुलो तपाईँको आक्रोश सिर्जना हुनसक्छ। त्यसले गर्दा मेरो कुरा चाहिँ के भने स्वतन्त्र निष्पक्ष तपाईँको के भन्दा एउटा स्वतन्त्र अभियान हुनुपर्छ भन्ने पनि मेरो होइन। राजनीतिक दलबाटै तपाईँको हिजो डेमोक्रेसीका निम्ति उनीहरूले मुभमेन्ट गरे, दल नै तपाईँको सर्वोपरि हो। तर दलले अनुशासन पालना गरेर इमान्दार अनेस्ट मान्छेहरूलाई एउटा हामी भन्छौँ एउटा कर्मचारीको निमित्त यति वर्ष पछाडि रिटायर हुनुपर्छ भनेर हामी भन्छौँ होइन। एसएलसी पास भए पछाडि तपाईँको 11को क्लास तपाईँको इन्ट्री गर्ने भनेर एउटा ब्याकग्राउन्ड भन्छौँ, एउटा बेस हामीले मान्छौँ। भनेपछि राजनीतिक दलको नेता मन्त्री बन्नको निमित्त, एम्बेसडर बन्नको निमित्त, योजना आयोगमा जानको निमित्त, विभिन्न राजनीतिक तपाईँको चाहिँ के भन्दाखेरि एउटा एमपी बन्नको निमित्त कुनै पनि क्राइटेरिया हुनु नपर्ने भन्नुहोस् त। यस्तो खालको तपाईँको परिस्थितिबाट दलका नेताहरू मै नै सुप्रिम हुँ, मै नै यो देशको हो, हामीले मात्रै तपाईँको मिलेर देश चलाउने हो, हामी मात्रै तपाईँको एलायन्स गरेर देशलाई चाहिँ तपाईँको के भन्दाखेरि जाने हो भनेर भन्ने। अनि तपाईँको आम युवाले अहिलेको तपाईँको यत्रो इन्टरनेटको दुनियाँ छ, सारा सम्पूर्ण मान्छेले सम्पूर्ण खालको कुरा तपाईँको बुझिसकेका छन्। मैले अघि नै पनि तपाईँलाई मैले जोड्दै थिएँ के भन्दा 1980को दशकमा मैले दक्षिण कोरियाको कुरा गरेँ तपाईँलाई। आज हेर्नुहोस् लगभग 33-34 हजार पर क्यापिटल इन्कम उनीहरूको स्थिति छ। आज हामी ह्युमन रिसोर्सका रूपले सधैँ मानव संसाधन हामीले बेच्ने र हाम्रा विद्यार्थीहरूलाई सारा तपाईँको युरोप अमेरिका र तपाईँको के भन्दा बाहिर चाहिँ तपाईँको सिफ्ट गराउने, हाम्रो इकोनोमीलाई बाहिर सिफ्ट गराउने, हामीले देशभित्र तपाईँको रोजगारको अवसरहरू सिर्जना गर्नु पर्दैन, हामीले विदेशी युनिभर्सिटीलाई मात्रै तपाईँको प्रायोरिटी दिने, हाम्रो विश्वविद्यालयहरू हाम्रा शैक्षिक संस्थाहरूलाई हामीले स्ट्रङ बनाउनु पर्दैन, हाम्रो देशभित्रका तपाईँको शैक्षिक संस्थाहरू तपाईँको चल्नु पर्दैन, यहीँभित्र तपाईँको क्वालिटी तपाईँको एजुकेसन छ। यी संस्थाहरूलाई आज चाहिँ तपाईँको के भन्दा आज चाहिँ यिनीहरूलाई बन्द गर्ने र चाहिँ के भन्दा गलत ढङ्गबाट गलत रूपबाट चाहिँ तपाईँको के भन्दा विदेशी युनिभर्सिटी र विदेशी तपाईँको हाम्रा विद्यार्थीहरूलाई पलायन गर्ने, यो ढङ्गबाट हामी जाने। शिक्षाका बारेमा, चेतनाका बारेमा, विकासका बारेमा, रोजगारका बारेमा आज कतै राजनीतिक दलका नेताहरूले यी प्रश्नहरू उठाएको छ। त्यसमा नेपालको राजनीति केमा केन्द्रित छ? राजनीतिक सम्पूर्ण रूपबाट हामी के भने अभाव गरिबीको कारणले राजनीतिक दलका नेताहरूले मभन्दा यसले चाहिँ राम्रो गाडी चढ्यो हिजो नेता भएको कारणले अथवा मन्त्री भएको कारणले भन्दा योभन्दा म के कमी हुने त भन्ने खालको एउटा सबैको दिमाग नै तपाईँको पैसामा गयो। हेर्नु सोसाइटी नै तपाईँको पैसामा गयो र यो ढङ्गबाट हामीले यस्तो खालको चरित्र हामीले देख्यौँ। जब निर्वाचन प्रणाली नै तपाईँको गलत रूपबाट जब पैसा स्रोत साधन खर्च गरेर त्यहाँबाट इलेक्सन भएर इलेक्टेड भएर आइसके पछाडि उसको दिमागमा के कुरा हुन्छ भन्नुहोस् त। एउटा राजनीतिक दलको नेता जब ग्रासरुटमा ऊ चुनाव लड्दैछ, एउटा गाउँपालिकाको अध्यक्ष हुँदैछ, एउटा नगरपालिकाको मेयर हुँदैछ, उसको क्राइटेरिया केही पनि हुनु नपर्ने। ऊ तपाईँको एउटा शिक्षाको रूपले, चेतनाको रूपले, एउटा के भन्दा विकास संरचनाका उद्देश्यले उसँग एउटा योजना, एउटा भिजन उसँग हुनु पर्दैन भन्नुहोस् त। ऱ्यान्डमली हामीले घरभित्रबाट उम्मेदवार बनाइदिने, आफ्नो चाहिँ तपाईँको के भन्दा आफ्नो परिवारका मान्छेलाई उम्मेदवार बनाइदिने, मेरो छोरी हो, मेरो श्रीमती हो, मेरो फलानु भनेर हामी उम्मेदवार बनाइदिने। राजनीतिक दलभित्र पनि छन् असल इमान्दार मान्छेहरू छन्, जो मान्छे युवाहरू छन्। मैले त्यही भएर तपाईँलाई के भने स्वतन्त्र अभियानको कुरा मेरो कुरा होइन, मेरो कुरा भनेको राजनीतिक दलहरूले नै तपाईँको असल इमान्दार अनेस्ट मान्छेहरू जो शैक्षिक रूपबाट सामाजिक रूपबाट योग्य छन् तिनै मान्छेलाई लिएर आउने र हामीले के भन्दा जुन एउटा समय र एउटा तपाईँको देन हो त्यो समय र देनमा एउटा समयमा हामीले योगदान गऱ्यौँ। अब योगदान प्राप्त भइसके पछाडि हामीले ती कुराहरूलाई एउटा टाइम पिरियडभित्र हामीले पुरा गर्न सकेनौँ।
त्यसले गर्दा हामी रिटायर नै हुनुपर्छ। हामीले अब नयाँ फ्रेस यङ इनर्जेटिक एउटा पोटेन्सियलिटी ऊर्जावान मान्छेहरू जोसँग एउटा भिजन छ, जोसँग विचार छ, जसले समाजलाई, जसले देशलाई एउटा इन्टरनेसनल्ली एउटा परिवर्तन गर्न सक्ने एउटा दिशामा जान्छ, हामीले त्यस्तो खालको मान्छेहरू हामीले छनौट गर्नुपर्छ। त्यसले गर्दा राजनीतिक दलहरूले अब लगतै त तपाईँको के भन्दाखेरि एउटा निर्वाचनको चाहिँ तपाईँको एउटा परिस्थिति पनि छ, मुक्सिरभित्र त निर्वाचन गर्नै पर्ने हुन्छ। त्यसले गर्दा 2-4 महिनाको पिरियडमा राजनीतिक दलहरूले अत्यन्त इमान्दार भएर तपाईको के भन्दा अझै पनि तपाईको समय छ। हामीले चेतनाका उद्देश्यले आज पनि हामी 50 वर्ष अगाडि चाहिँ हामी बाटोमा गिटी छरेर हिँड्ने, आज पनि हामी चाहिँ के भन्दा पानी परिरहेको छ, बाटोमा हिलो छ, हामी त्यहाँ लगेर चाहिँ तपाईको अलकत्रा र तपाईको चाहिँ के रे गिटी छरेर हामी पिच गरे जस्तो गर्ने। यो आजका युवाले आज संसारले सबै खालको कुरा हेर्नुहोस्, विभिन्न च्यानलहरुमा हेरेका छन्। यो ढङ्गको विकास, यो ढङ्गको समृद्धि आज मल छैन तपाईको नागरिकहरुको लागि 3-4 वर्ष भइसक्यो। हेर्नुहोस्, मलको मात्रै हामीले कुरा सुनेको, अहिले बर्खायामको सिजन कहिले समाधान हुँदैन। यो समाधानको कुरा सबभन्दा ठुलो कुरा भनेको हेर्नुहोस्, हामीले कस्तो भन्दाखेरि हामीले कुन समय, कुन बेला, कुन टाइममा कोसित हामी कहाँ त छैन, हामीले कसरी सम्झौता गर्ने? त्यसमै नेपालको राजनीति फेलर भइसक्यो। अरे फेलियर त मैले त्यसरी मान्दिनँ। हेर्नुहोस् हैन, संविधान हाम्रो बलियो छ हैन, फेलियर भन्दा पनि राजनीतिक दलहरूले यसलाई ट्र्याक विकास पाएन। धेरै पटक संविधान परिवर्तन हुँदै व्यवस्था परिवर्तन हुँदाखेरि पनि विकास भएन। अझ हामी त पछाडि परेको भन्ने आवाज आवाज त सम्पूर्णमा छ, ममा पनि छ, तपाईँमा पनि छ, सारा आम नेपाली नागरिकहरुमा छ। मैले अघि नै तपाईँलाई भने 60 लाख 70 लाख 80 लाख मान्छेहरू आज तपाईँको के भन्दा गल्फ कन्ट्रीमा गएर सारा चाहिँ तपाईँको आफ्नो चाहिँ एउटा त्यसले नै देश चलिरहेको छ। देशको अर्थतन्त्र कमजोर भएको छ, उत्पादन छैन। निर्यात गर्थ्यौँ हामी, आयात मात्रै गरिरहेका छौँ अहिले। यस्तो छ कुरा। यसमा के हो भने हामीले कुन क्षेत्रमा तपाईँको लगानी गर्ने हो हैन, हामीले कुन क्षेत्रमा लगानी गर्ने त्यो कुरा चाहिँ तपाईँको क्लियर हुनु पर्यो। हेर्नुहोस्, म तपाईँलाई भन्छु मार्केट के हुन्छ भन्नुलाई भने पर्फेक्ट कम्पिटिसन मार्केट, मोनोपोलिस्टिक कम्पिटिसन मार्केट र तपाईँको मोनोपोली मार्केट हो। हेर्नुहोस् हैन, त्यसले गर्दा एकाधिकार बजार अथवा तपाईँको प्रतिस्पर्धी बजार अथवा एकाधिकारात्मक तपाईँको प्रतिस्पर्धी बजार, यी बजारका बारेमा सबभन्दा पहिलो कुरो एउटा अर्थमन्त्रीको बारेमा बुझ्नु परेन। हामीले अर्थमन्त्री त्यस्तो चाहिँ हामीले छनौट गऱ्यौँ, हाम्रो देशमा के उत्पादन हुनसक्छ, हामीले मार्केट अन्तर्राष्ट्रिय बजारमा के चिज हामीले उत्पादन गरेर सस्तो तपाईँको लागत कममा धेरै परिमाणहरू हामीले उत्पादन गरेर विदेश निर्यात हामीले गर्न सक्छौँ। तपाईँले के जोड्यो भने मैले तपाईँले भन्न त भनिहाल्नु भयो। हजुर, म राजनीति फेलर मान्दैन। हाम्रो देश कृषि प्रधान देश। हजुर, अर्बौं हामी चाहिँ नि आयात गर्छौँ। हजुर, निर्यात दिन प्रतिदिन घट्दै गएको छ। युवाहरू विदेश पलायन भएका भइ नै छन्। यस्तो छ, विकास छैन। म तपाईलाई कसै तपाईले हैन, म तपाईलाई दुई तीनटा कुरा गर्छु। म तपाईलाई के भन्न चाहन्छु भन्नुला भने सुनुस्, यसमै कुरा आयो। हामीले के गर्यौँ भने पूर्व प्रधानमन्त्री भएको मान्छेलाई सर्व पाल्नलाई तपाईँको 73-72 करोड रुपियाँ पैसा दिने कुनै हो तपाईँको राजनीतिलाई सफल मान्ने हामी। सुनुस्, म तपाईँलाई भन्दैछु गलत काम त यहाँबाट भयो नि त। मैले तपाईँलाई भन्न अर्थमन्त्री कस्तो मान्छे हुनुपर्ने, प्रधानमन्त्री कस्तो मान्छे हुनुपर्ने, तपाईँ कृषि मन्त्री कस्तो मान्छे हुनुपर्ने, जग्गाको तपाईँको दलाल काम गर्ने मान्छेलाई लिएर आएर कृषि मन्त्री बनाएर हुन्छ भन्नुहोस् त? भन्दा एउटा जो मान्छेले किसानको, जो मान्छेले एग्रिकल्चरको कुनै एउटा कन्सेप्ट, एउटा भिजन, एउटा सोचै बुझेको छैन, जसले एउटा हर्टिकल्चर फर्म अथवा एग्रिकल्चर फर्मको बारेमा बुझेको छैन, पोल्ट्री फर्मको बारेमा बुझेको छैन, उसले कोअपरेटिभ सहकारीको बारेमा बुझेको छैन, त्यो मान्छेलाई लिएर आएर कृषि मन्त्री बनाइदिने। जो मान्छेले फाइनेन्सियल सेक्टरको बारेमा, जो मान्छेले इकोनोमिक टर्म्स र नलेजको बारेमा, टुल्सको बारेमा बुझेको छैन, त्यो मान्छेलाई लिएर आएर तपाईँको अर्थमन्त्री बनाइदिने। हामीले त यहाँ सिस्टम यस्तो खालको बनायौँ। राजनीतिक दलहरूले के भन्दा मेरो मान्छे हो, यसले मलाई चाहिँ के भन्दाखेरि मैले बनाए पछाडि यसले मलाई भन्दा उसको फाइदाको निमित्त मेरो फाइदा, म तपाईँलाई यसमा क्लियर गर्न चाहन्छु। कस्तो भन्नुलाई भने मैले अघि नै तपाईँलाई भन्दै थिएँ, मैले मार्केट स्ट्रक्चरको बारेमा मैले तपाईँलाई कुरा गरेँ हैन। त्यसले गर्दा सबभन्दा ठुलो कुरा भनेको के हो भन्नुलाई भने हामीले कुन वस्तु कम तपाईँको लागतमा उत्पादन गरेर हामीले विदेश निर्यात गर्न सक्छौँ, हामीले त्यो खोज्नु पऱ्यो। अहिले त तपाईँ यस्तो संसारले हेर्नुहोस् न, चीनले यत्रो तपाईँको उत्पादन गरेको छ, तपाईँको भारतले त्यत्रो उत्पादन गरेको छ, तपाईँको के भन्दाखेरि आज प्रत्येक देशले, हिजो हामीले स्विस घडी लाएको होइन, सारा सबै मान्छेले स्विस घडी भने स्विस घडी बेचेर तपाईँको स्विजरल्यान्ड धनी भयो, अर्को तपाईँको ट्र्याक्टर बेचेर फलानो देश तपाईँको धनी बन्यो होइन, फलानो देशले चाहिँ तपाईँको के भन्दाखेरि नेसनल पानासोनिक तपाईँको रेडियो जापानले बेचेर ऊ धनी बन्यो। हामीले यो संसारका एउटा तपाईँको कमोडिटी, एउटा तपाईँको के भन्दाखेरि एउटा कमोडिटीहरू उनीहरूले उत्पादन गरेर संसारको मार्केट उनीहरूले लिएर उनीहरूले त्यसलाई सप्लाई गरेर उनीहरूले त्यहाँबाट प्रफिट अथवा तपाईँको उनीहरूको इन्कम सोर्सलाई उनीहरूले उच्च बनाएको थिए। त्यसले गर्दा नेपालको कन्टेस्टमा हामीले केलाई प्रायोरिटी दिने हो हैन। हिजो तपाईँको के भन्दाखेरि म तपाईँलाई 2-3टा कुराहरू यसमा भन्न चाहन्छु। रामशरण महतले लिएर आएका 2-3टा कुराहरू तपाईँको राम्रा कुरा थिए। उनले के भने नेपालभित्रै नै आत्मनिर्भर भएर हामीले हाइड्रो पावरको कुरामा, हामीले टुरिज्मको कुरामा, हामीले यत्रो पहाडहरू छ हैन, यहाँ तपाईँको अनेक खालका कुराहरू हामीले युपी र बिहारमा 40 करोड 35-40 करोड मान्छेलाई पानी मात्रै बेचेर हुन्छ,
पानी मात्रै हामीले यो संवाद मात्रै भयो 70 वर्षसम्म यस्तो छ विकास पाउन सकेन। मैले तपाईँलाई अघि नै भने सम्भावनाको कुरा कस्तो भन्नुला भने हाम्रो यत्रो पहाडहरू छ। हिजो हामीले इन्डियाबाट तपाईँको सिमेन्ट चाहिँ तपाईँको के भन्दाखेरि आयात गर्थ्यौँ, आज हामी आत्मनिर्भर भएको छौँ। यत्रा डाँडाहरू छन्, यसलाई के भने इन्डियन कम्पनीहरूलाई तिमीले गर, हामीलाई पनि तिमीले देऊ, हाम्रो मान्छेलाई रोजगार देऊ, तिमीले युनिभर्सिटी खोलिदेऊ, यहाँ युनिभर्सिटीमा इन्भेस्ट गर। आज युरोप अमेरिकामा तिम्रा विद्यार्थीहरू गएर पढाएको छ। तपाईँलाई के स्मरण चाहियो भने मैले सुन्नुहोस् म तपाईँलाई भन्छु, तिमीले संवाद तपाईँ गर्दै हुनुहुन्छ 70 वर्ष पहिला पनि यो संवाद थियो। यस्तो सम्भावनाकै संवाद थियो। सुन्नुहोस् न, संवादको कुरा भन्दा पनि तपाईँको हामीले कार्यान्वयन पक्षमा हाम्रो कमजोरी भयो। मैले तपाईँलाई तपाईँ नेपालको राज्य असफल भयो भन्नु मान्नु यस्तो छ, एक्सपर्टिजमहरू नै त्यहाँ गए। सुन्नुहोस्, एउटा ब्युरोक्रेसीको म कुरा गर्छु। ब्युरोक्रेसीलाई कर्मचारी मेकानिजमलाई उसले दिनभरि नै उसको दिमागमा के कुरा हुन्छ, मेरो महिनाको तलब कति छ भनेर उसले दिमागमा त्यो कुरा सोध्छ। कुरा बुझ्नु भएन? उसको 35-40 हजार तलबले मेरो कोठा भाडा तिर्न पर्छ, पुग्छ पुग्दैन, मेरो चाहिँ तपाईँको मलाई दुध किन्न पुग्छ पुग्दैन, मलाई तरकारी किन्न पुग्छ पुग्दैन भन्ने खालको दिमागमा छोराछोरीलाई स्कुलको चाहिँ तपाईँको के भन्दाखेरि ट्युसन फी पढाउनलाई पुग्छ पुग्दैन भन्ने खालको दिमाग उसको सोच हुन्छ। र उसको सोच के भयो भन्नुला भने मलाई त्यति पैसाले पुग्दैन। हेर्नुहोस्, त्यसले त्यो नपुगे पछाडि उसको दिमागमा अरू खालको कुरा आउँदैन। भनेपछि ब्युरोक्रेसीलाई हामीले चाहिँ के भन्दाखेरि ब्युरोक्रेसी नै त्यो तपाईँको एउटा अभावको एउटा तपाईँको के भन्दाखेरि त्यो रूपमा गयो। त्यस पछाडि राजनीतिक दलका नेताहरू त मैले अघि नै तपाईँलाई भने होइन, राजनीतिक दलका नेताहरू तपाईँको करोडौँ के भन्दा विकासोन्मुख देश, गरिब जनता, त्यस पछाडि अभाव, अशिक्षा, यो भित्र रहेर तपाईँको के भन्दाखेरि विभिन्न खालका कम्युनिजमका उग्र वामपन्थीका कुरा गरिदिएर सोसाइटीलाई दिग्भ्रमित बनाइदिए। समाजवाद यस्तो हुन्छ उस्तो हुन्छ, हामीलाई यो देशले यस्तो गर्यो, त्यो देशले त्यस्तो गर्यो भन्ने खालको कुरा, साम्राज्यवाद, विस्तारवाद, राष्ट्रवाद, स्वाधीनताका कुराहरू गरेर सुन्नु नेपाली जनतामाथि प्रहार गर्ने। अनि तपाईँको एक्सपर्टिजमका नाममा कुनै पनि सबै मान्छे चाहिँ तपाईँको के भन्दा गलत मान्छेलाई लिएर आएर अनि तपाईँको कहिले चाहिँ हामी चाहिँ ती कुराहरू चाहिँ हामी पुरा गर्न सक्छौँ, आउटपुट आउँछ। कर्मचारीको दिमाग नै तपाईँको के भयो, अभावको कुरा भयो होइन। मन्त्रीहरू के छ, कर्मचारीलाई नै मिलाएर विभिन्न ठेकदारहरू तपाईँको खोज्दै हिँड्ने। भन्नुहोस् त, को धनी छ, कसलाई टेन्डर दिए पछाडि के भन्दाखेरि मलाई कमिसन दिन्छ भन्ने रूपमा हामी गयौँ। त्यसमा नेपालको राजनीति फेल भएको कुरा म त्यसमा जोड्छु। असफल भयो भएन होइन, असफल सुन्नु न, एग्रिकल्चर मैले अघि नै तपाईँलाई भने इट्टा भट्टा तपाईँ चलाउने मान्छेलाई कृषि फर्मको तपाईँको लोन दिने। भन्नुहोस् त, सर्प पाल्नलाई तपाईँको पूर्व प्रधानमन्त्री भएको जस्तो मान्छेलाई 72 करोड रुपियाँ पैसा दिने। भन्नुहोस् त। अनि त्यस पछाडि को मान्छे किसान हो, को मान्छे रियल किसान हो, कसले तपाईँको के भन्दाखेरि कुनबाट त्यसको अनुगमन हुनु पर्दैन, त्यसको छानबिन हुनु पर्दैन, उसको प्रपोजल हेर्न पर्दैन। एउटा गाउँपालिकालाई ट्रान्सपेरेन्सी गर्नु पर्यो। राजनीतिक दलका नेताहरूले के भन्दा कसले गर्न सक्छ या कसले गर्न सक्दैन भन्ने खालको कुरामा हेर्नु पर्यो। हेरेर तपाईँको इन्भेस्ट गर्ने कुरा हो। ऱ्यान्डमली तपाईँको प्रधानमन्त्रीको मान्छे अथवा मन्त्रीको मान्छे, यसको मान्छे, उसको मान्छे भनेर हामीले चाहिँ तपाईँको के भन्दाखेरि लोन हामीले सब्सिडी प्रोभाइड गरिदिने एग्रिकल्चर सेक्टरको नाममा। भन्नुहोस् त, यत्रा डाँडाहरू छन्, कहाँ स्याउ फल्छ, कहाँ तपाईँको सुन्तला फल्छ, कहाँ जुनार फल्छ, कहाँ आँप फल्छ, कहाँ धान फल्छ, कहाँ तपाईँको चाहिँ के भन्दाखेरि आलु फल्छ भनेर अहिले त सबै नागरिकले बुझाएका छन्। प्रत्येक नागरिक जो सक्षम रूपबाट योग्य रूपबाट छन् उनीहरूले योगदान गरिरहेछन् आज पनि एग्रिकल्चर सेक्टरमा। तर जो गलत मान्छेहरू छन्, जो रियल मान्छे छन्, तिनीहरूले तपाईँको पाएका छैनन्। गलत मान्छेहरूलाई राजनीतिक दलका नेताहरूले आफ्नो कोठाभित्रबाट तपाईँको विभिन्न चाहिँ अभियानमा उनीहरूले चाहिँ के भन्दा इट्टा, मैले अघि नै तपाईँलाई भने इट्टा भट्टालाई दिने, सर्प पाल्नलाई दिने, अर्को तपाईँको के भन्दाखेरि बिच्छी पाल्नलाई दिने, यस्तो हुन्छ। संवाद त्यहाँसम्म मात्रै रहेन। जब किसानले मल माग्छ, हजुर, कृषि मन्त्रीले के भन्छन् भने मलाई ठेकदारले साथ दिएन, मन्त्रालय भन्दा ठेकदार माथि देखिन्छ हेर्दाखेरि। जब किसानले बिन्ती गर्छन्, उद्योग वाणिज्य मन्त्रीहरूले चाहिँ के भन्छन् भने मलाई धम्की आयो। यस्तो छ, म तपाईँलाई अनि फेलर भएको होइन हाम्रो राजनीति होइन। यस्तो छ, राजनीति सुन्नु न, राजनीति तपाईँको कस्तो भन्नुला भने हाम्रो सबभन्दा हामीले इमान्दारीपूर्वक हामीले काम गरेनौँ। हेर्नुहोस्, मैले तपाईँलाई अघि नै पनि भने टाइम र पिरियड, समय बेला कुन हो भन्ने खालको कुरा हामीले सोचेनौँ। हेर्नुहोस्, कुरा बुझ्नु भएन? तपाईँको के भने जुम्लामा स्याउ फल्छ भने जुम्लामा तपाईँको गएर चाहिँ तपाईँको आँपको ट्रेनिङ दिएर हुन्छ? आँपको तपाईँको सिड त्यहाँ आँपको बिरुवा बाँडेर यसको दोषी को त त्यसो भए? कुरा बुझ्नु, यसको दोष भनेको तपाईँको के भन्दाखेरि राज्य मेकानिजम, जुन एउटा राजनीतिक दलका नेताहरूले गलत मान्छेहरू जुन एक्सपर्टिजम भन्दा बाहिरका सबै कुराको विज्ञ मै नै, म इन्जिनियर, म डक्टर, म वकिल, म पाइलोट होइन, म कृषि विज्ञ, राजनीतिक दलका नेताहरू नै त्यो भए। एक्सपर्ट उनीहरूले खोजेनन्। कुरा बुझ्नु न, शिक्षाको रूपमा को मान्छेले परिवर्तन गर्न सक्छ, कसले शिक्षा बुझेको छ, कसले विश्वविद्यालय बुझेको छ, कसले स्कुलको तपाईँको एजुकेसन बुझेको छ, त्यो ठाउँमा त्यसको चाहिँ विज्ञ आउनु पर्यो। कृषिमा तपाईँको कृषिकै विज्ञ आउनु पर्यो। तिमीले काम गर, तिमीलाई के कुराको अभाव हुन्छ त्यो कुरा उसलाई प्रोभाइड गर्नु पर्यो। इन्डस्ट्रियल सेक्टरको कुरा मैले तपाईँलाई चुनढुङ्गाको कुरा गरेँ होइन। पानीको कुरामा हामीले 30औं करोड तपाईँको के भन्दा युपी र बिहारमा मात्रै तपाईँको पानी बेचे हुन्छ। हेर्नुहोस्, हामीले
कुरा बुझ्नु होइन 10 रुपियाँ बोतल हामीले पानी बेच्यौँ भने हामीले अरबौँ तपाईँको चाहिँ पैसा यहाँ आउँछ हेर्नुहोस् हामीले के भन्दा अर्को कुरा हामीले यत्रो पाहाडहरू छ तपाईँको के भन्दा एउटा यसलाई चाहिँ हामीले चुन ढुङ्गाको रूपमा हामीले युपी र बिहारमा अथवा इन्डियामा हामीले चाहिँ सिमेन्टहरू हामीले सप्लाई गर्न सक्छौँ हामीले कम तपाईँको चाहिँ के भन्दाखेरि लागतमा कम प्राइसमा हामी त्यो कुरा नसोच्ने यहाँ तपाईँको चर्को भनेर हिजो जनतालाई अनर्गल खालको कुराहरू सोसाइटीमा भनेर लिएर आएका मान्छेहरू तिनै मान्छेहरूको कुरा सुनेर राष्ट्रवाद भन्ने अब पनि ट्रेडिसनल तपाईँको वैद्यको कुरा गर्ने अझै पनि हामी ट्रेडिसनल तपाईँको चाहिँ विप्लवको कुरा गर्ने अझै पनि हामी वामदेव गौतमहरूको कुरा गर्ने भन्नुहोस् त यो ढङ्गबाट मुलुकलाई लैजाने कम्युनिस्ट पार्टीहरूले प्रहार गर्ने देशभित्र अनि तपाईँको राजनीतिक दलहरूले चाहिँ तपाईँको एउटा इमान नेपाली काङ्ग्रेसले सोच्नु पर्दैन बिपीको विचारलाई परिमार्जित गरेर तपाईँको समाजलाई तपाईँको रूपान्तरण गर्ने हो समाजलाई तपाईँको के हो जनताले खोजेको खालको कुरा भनेर हामी त्यो समाजवादमा जाने हो देशभित्र नै तपाईँको रोजगारका अवसरहरू सिर्जना गर्ने हो प्रभावकारी मागलाई तपाईँको चाहिँ वृद्धि गर्ने हो लगानीलाई वृद्धि गर्ने हो हामी त्यो ढङ्गबाट जानुपर्छ हाम्रो देशभित्र नै तपाईँको हामीले युनिभर्सिटीहरू शैक्षिक संस्थाहरू हामीले गर्ने इन्डियनहरू तपाईँको चाहिँ के भन्दा लाखौँ इन्डियनहरू आएर आज नेपालको वेदर क्लाइमेट सुइटेबल छ हेर्नुहोस् कुरा बुझ्नु न हामीले युनिभर्सिटीहरू हामीले यहीँ खोल्न सक्छौँ हामीले भारतका तपाईँको एक्सपोर्टहरूलाई लिएर आएर भारतलाई तिमीले लगानी गर युनिभर्सिटी गरिदेऊ तिम्रा विद्यार्थीहरू चाहिँ के भन्दा आज चाहिँ करोडौँ विद्यार्थीहरू तिम्रा बाहिर गएका छन् हाम्रो देशमा लगानी गर दोलखामा लगेर जुम्लामा लगेर तपाईँको के भन्छ जुम्लामा त अहिले के भन्दा गोविन्द केसीको पछाडि त्यहाँ त तपाईँको ठुलो एउटा मेडिकल कलेज नै बनाएको छ त छैन जिरीमा गएर एउटा मेडिकल कलेज खोले भएन जिरीको आलु बिक्री हुन्छ त टुरिज्मको रूपमा बाटो बनाइदिन्छ उसले भन्नुहोस् त आज हामीले एउटा शिक्षा मन्त्री भएको मान्छेले हिजो बुर्जुवा शिक्षा भनेको होइन आज बाहिरी युनिभर्सिटीमा आफ्नो छोराछोरीलाई चाहिँ बाहिरी युनिभर्सिटीमा लगेर पढाउने अनि नेपाली जनतालाई चाहिँ के भन्दाखेरि हिजो बुर्जुवा शिक्षा भनेर आज यस्तो खालको चरित्र गर्ने भन्नुहोस् त शिक्षा मन्त्रीको पोलिसी खै त भन्नुहोस् त प्रत्येक नेपाली नागरिकले आज प्रश्न उठाउँछ यस्तो खालको जुन एउटा अभियानबाट राजनीतिक दलका नेताहरूले विशेष गरी सुन्नुहोस् मैले त के भन्दाखेरि मैले अघि नै भने रामशरण महतको एक दुईवटा कुराहरू मैले तपाईँलाई जोड्दै थिएँ उनको अर्थनीति अत्यन्त तपाईँको सकारात्मक थियो हेर्नुहोस् गिरिजाउले फुल्ली रूपबाट एक्सपोर्टिजमहरूलाई उहाँले चाहिँ काम गर्न दिनुभएको थियो होइन टेक्निकली रूपबाट के भन्दा माओवादी द्वन्द्व सुरु भयो होइन मुलुकको अर्थतन्त्रमाथि प्रहार गरियो मुलुकको राजनीतिमाथि प्रहार गरियो त्यस पछाडि नै तपाईँको नेपालमा के भन्दा विभिन्न रूपबाट कम्युनिस्ट पार्टीहरूले विभिन्न खालका 50वटा कम्युनिस्ट पार्टीहरू मुलुकमा डेरिभेसन तपाईँले यो कुरा भन्दै हुनुहुन्छ प्रहार गरे कम्युनिस्टलाई प्रहार गर्यो भन्दै हुनुहुन्छ कम्युनिस्टहरूले के भन्छन् भने हजुर नेपाललाई धराशायी बनाउने काम नेपाली काङ्ग्रेसले मात्र के कारणले गर्यो म कुनै पार्टीको सुन्नु न म कुनै पार्टीको कार्यकर्ता होइन म आज तपाईँसँग बोलिरहँदा नि म एउटा स्वतन्त्र निष्पक्ष तवरबाट मैले तपाईँको अगाडि मैले मेरा आफ्नो विचारहरू राखेको छु हेर्नुहोस् म मेरो ठाउँमा मेरो आफ्नो कलम मैले चलाएर हिँडेको छु होइन मैले भनेको कुरा के हो भने हाम्रो स्रोत साधन केमा चाहिँ तपाईँको निर्भर छ हामीले त्यो स्रोत र साधनबाट हामीले के कुरा चाहिँ तपाईँको के भन्दा निर्यात गर्न सक्छौँ र के कुरा हामीले र त्यसबाट चाहिँ हामीले चाहिँ विदेशी मुद्रा कति आर्जन गर्न सक्छौँ हाम्रो अर्थतन्त्रमा त्यसले कस्तो खालको प्रभाव पार्न सक्छ भन्ने खालको मेरो प्रश्न हो कुरा बुझ्नु न कुनै राजनीतिक पार्टीप्रति कुनै तपाईँको विचारप्रति फलानु राम्रो ढिस्कानु राम्रो मेरो भन्ने होइन मैले देखेका राजनीतिक पार्टीहरूमा यो एक्सपोर्टले राम्रो काम गरेको थियो यसले राम्रो तपाईँको सुरुवात गरेको थियो भनेर मात्रै मेरो प्रश्न हो होइन म त्यो विषयसँग पनि मिलेको कारणले गर्दा मैले अघि नै पनि तपाईँलाई भने पर्फेक्ट कम्पिटिसन मार्केट मोनोपोलिस्टिक कम्पिटिसन मार्केटको कुरा गरेँ अब मैले तपाईँको के भन्दाखेरि मैले इफेक्टिभ डिमान्डको कुरा गरेको मैले नेपालको तपाईँको के भन्दा नेपालको जुन एउटा अर्थतन्त्र बाहिर पलायन हुँदै गयो यो अर्थतन्त्रलाई नेपालभित्र नै तपाईँको चाहिँ के भन्दा यसलाई संरक्षित गर्नुपर्छ नेपालभित्रै राख्नुपर्छ नेपालकै तपाईँको के भन्दाखेरि एजुकेसन इन्स्टिट्युसनहरूले यसको बेनिफिट लिनुपर्छ ट्याक्स यहीँभित्र तपाईँको जानुपर्छ भन्ने खालको कुरा हो नेपालमा तपाईँको के भन्दा हामीले अस्ट्रेलियाको स्याउ ल्याएर हामीले यहाँ 500,000 रुपियाँको किलो स्याउ खाने होइन जुम्लाका फाँटोहरूमा जुम्लाका तपाईँको ठाउँहरूमा हामीले यहीँ नै तपाईँको स्याउ फलाउने हो कुरा बुझ्नु हो न हेलमुमा हामीले त्यही नै स्याउ फलाउने हो हामीले सियोलुमा हामीले स्याउ नै तपाईँको रोप्ने हो स्याउ नै फलाउने हो मेरो कुरा चाहिँ तपाईँको त्यो कुरा हो ट्रान्सपोर्टेसन फ्यासिलिटी हामीले पुऱ्याइदिने हो त्यो ठाउँमा रोडको कुरा सरकारले बनाइदिने कुरा हो कुरा बुझ्नु भएन त्यो खालको कुरा मेरो कुरा हो आलु हामी कहाँ हुन्छ भने हामीले भारतमा निर्यात गर्न सक्छौँ हामीले आलु नेपालको आलु 50 रुपियाँ किलो चाहिँ तपाईँको के भन्दा भारतीय बजारहरूमा बिक्री हुनसक्छ भन्नुहोस् त त्योतिर हाम्रो ध्यान छ आज हामीले हाम्रो कल्चर सोसाइटी अनुसार हामीले जनै धागो पनि हामीले चाहिँ के भन्दाखेरि हामीले बाहिरबाट एक्सपोर्ट गर्दैछौँ यस्तो खालको जुन एउटा आयात हामीले गरेका छौँ आज हामीले इम्पोर्ट गरेका छौँ यो खालको कुरामा हामी जाने अनि भन्नुहोस् त अनि आम तपाईँको के भन्दा नेपाली जनतामाथि प्रहार गर्ने अनि को मान्छे नेपाल बस्ने भन्नुहोस् त कुनै एउटा सोच कुनै एउटा विचार सम्पूर्ण क्षेत्रलाई अस्थिर तपाईँको बनाइदिने शिक्षा स्वास्थ्य चेतना सडक खानेपानी पूर्वाधार कृषि भन्नुहोस् त त्यसलाई ट्र्याकमा ल्याउनु पर्दैन देशको प्रधानमन्त्रीले देशका मन्त्रीहरूले अनुगमन गर्न पर्दैन ठेकदारले किन काम गर्न सकेन भनेर भन्नु पर्दैन तपाईँको जस्तो सम्भावना लामो समयदेखि बस हुँदै आयो अहिले पनि पार्टीका नेता सबैले चाहिँ यही सम्वाद गर्छन् सम्भावना भरेको देश भनेर सम्वाद गर्छन् हिजो नेपाल आन्तरिक द्वन्द्वमा फसिरहेको थियो हुँदाहुँदै नेपाल अब भू राजनीतिक हिसाबले
अन्तर्राष्ट्रिय स्तरमा पनि फसेको जस्तो देखिन्छ। अनि संवाद हामी त्यही गर्ने, निकास कहिले पाउँदै झन् विवाद बढ्दै गएको छ। कारण यस्तो छ कुरा, म तपाईँलाई क्लियरली कुरा भन्छु। अब यो विवाद नेपालभित्र मात्रै होइन, नेपाललाई टार्गेट गरेर अहिले अरू देश पनि आक्रान्त भएका छन्। यस्तो छ, यस्तो यी कुराहरू फजुल खालका कुरा हुन्। डिप्लोमेटिक रूपमा यसले यति हामीलाई प्रहार गर्यो, उसले यति गर्यो, यसले यति गर्यो भन्ने खालको कुरा, राजनीतिक दलले आफ्नो फाइदा कसरी, त्यसमा सत्यता छैन। त्यसमा कुनै पनि खालको सत्यता म देख्दिनँ। हेर्नुहोस् होइन, अहिले मैले तपाईँलाई अर्को कुरा के जोड्न खोजेको थिएँ भन्नुलाई भने अहिलेको अवस्थामा अहिलेको जेनेरेसनले खोज्ने कुरा भनेको तत्कालै तपाईँको प्रतिफल खोज्छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन? 5 वर्ष तपाईँको 3 महिनामा हुने काम जब तपाईँको 30 वर्षसम्म हुँदैन भने अनि त्यो बच्चाको दिमागमा के कुरा भरिएको हुन्छ भन्नुहोस् त तपाईँ। राजनीतिक दलका नेता ठिक भन्नुहोस् त। असारको बेलामा मैले तपाईँलाई अघि नै जोडेँ, पानी परिरहेछ, सडकमा हिलो छ, बाटो लएर त्यहाँ पिच गरिदिने, त्यो पैसा राखेर तपाईँको भदौमा चाहिँ तपाईँको क्लाइमेट वेदर सुइटेबल भए पछाडि त्यो बेलामा पिच गरे हुँदैन? बजेट फ्रिज हुन्छ, यस्तो हुन्छ भने तपाईँको विभिन्न खालको कुराहरू गर्ने भन्नुहोस् त। अनि कन्ट्र्याक्टरसँग मिल्ने, सबैसँग मिलेर अनि तपाईँको चाहिँ करप्सनको इस्युमा जाने हामी भन्नुहोस् त। मैले तपाईँलाई अघि नै भनिसकेँ, सर्प फाल्ने ठाउँमा तपाईँको पैसा लगानी गर्ने भन्नुहोस् त। इट्टा भट्टालाई तपाईँको एग्रिकल्चर सेक्टरको चाहिँ तपाईँको लोन प्रोभाइड गरिदिने, सब्सिडी दिने, यो काम गर्न पाइन्छ भन्नुहोस् त। अहिले जनताले बुझ्दैन, अहिलेको बच्चाले, अहिलेको युथ जेनेरेसनले बुझ्दैन, यति सचेत छन् उनीहरू। हेर्नुहोस्, हामीले के भन्दाखेरि हामीले ट्र्याकमा लगेनौँ भने, हामी सही तपाईँको बाटोमा अझै पनि हामी गएनौँ भने यसको प्रतिफल तपाईँको 2-4 महिना पछाडि तपाईँको नकारात्मक तपाईँको आउन सक्छ। हेर्नु, त्यसले गर्दा मेरो प्रश्न अर्को के हो भने, भोलि त्यो नकारात्मक तपाईँको धारमा देशको राजनीति गयो, स्वतन्त्र अभियानले तपाईँको चाहिँ के भन्दा स्वतन्त्र रूपबाट निष्पक्ष किसिमले एउटा युथहरू चाहिँ तपाईँको आए भने उनीहरू कुनै पनि राजनीतिक दलको तपाईँको के भन्दा जुन एउटा क्याडरको रूपमा एउटा घेराभित्र उनीहरू चाहिँ भएनन् भने त्यसलाई कसले संरक्षित गर्छ? त्यसले गर्दा राजनीतिक दलका नेताहरूले ती युवालाई, ती तपाईँको के भन्दा हुनार तपाईँको चाहिँ के भन्दाखेरि एउटा ऊर्जावान मान्छेहरूलाई चाहिँ उनीहरूले सचेत गर्नु पर्दैन? उनीहरूले त्यो घेराभित्र राख्नु पर्दैन? तिम्रो नाट्य, तिम्रो कन्फिडेन्स र तिम्रो विश्वास मैले बुझेको छु, तिमीले खोजेको समाज मैले बुझेको छु, हामीले हिजो बाटो बिरायौँ, हामी यसलाई करेक्सन गर्छौँ, हामीले दिन्छौँ भनेर भन्नु पर्दैन? संविधान बनाएको कुरामा उनीहरूको योगदान छैन भनेर मैले भनिनँ, त्यो पछाडि प्रश्न चिन्ह होइन। प्रश्न चिन्ह तपाईँको त्यहाँ हो। प्रश्न चिन्ह 30 वर्ष पछाडि कति मान्छेले तपाईँको कुन पार्टीले कुन ढङ्गबाट तपाईँको मुलुकमा चाहिँ कस्ता खालका कामहरू गरे, त्यो प्रश्न अझै सबै नेपाली जनताका सामु तपाईँको चाहिँ के भन्दाखेरि उठ्याएको छ। हेर्नु, श्रीलङ्काको इस्यु तपाईँले देख्नुभयो, आज राष्ट्रपतिको तपाईँको कार्यालयमा, आज प्रधानमन्त्रीको कार्यालयमा जनताहरूले चाहिँ तपाईँको राष्ट्रपति तपाईँको प्रधानमन्त्री भागेको स्थिति छ। भन्नुहोस् त, म तपाईँलाई भन्छु समाजमा मैले तपाईँलाई भन्छु, सुन्नुहोस्, हामी सडकमा हिँड्दा, हामी पैदलमा हिँड्दा, हामी गाडीमा हिँड्दा, हेर्नुहोस्, कुरा बुझ्नु भएन? जनताको तपाईँको आक्रोश, एउटा मकै पोल्ने मान्छेको आक्रोश, काखमा बच्चालाई मकै पोल्दै आफूले एउटा आफ्नो चाहिँ स्तनपान गराएको तपाईँको चाहिँ आमाको पीडा हामीले बुझेका छौँ। हेर्नुहोस्, भन्नुहोस् त, आज बच्चालाई तपाईँको के भन्दाखेरि आज स्कुल चाहिँ लैरहेको चाहिँ तपाईँको चाहिँ आज के अरे एजुकेसन तपाईँको शुल्कको कुरा उठिरहेको छ, प्रश्न उठिएको छ। भन्नुहोस् त, हामीले डुवेल खालको एउटा डिस्क्रिमिनेसन गर्ने शिक्षामा भन्नुहोस् त, कोही स्कुल पढ्न जान पाएको छ, कोही स्कुल पढ्न कसैले चाहिँ तपाईँको 10,000 20,000को तपाईँको स्कुलमा गएर पढेको छ, यसका बारेमा प्रश्न उठ्नु पर्दैन? भन्नुहोस् त, सडकमा हिँडेका मान्छेहरूको बारेमा प्रश्न उठ्नु पर्दैन? ती मान्छेका प्रश्न हामीले सुनेका छौँ, तिनीहरूको सबैको प्रश्न भनेको तपाईँको राजनीतिक दलहरूप्रति छ। हिजोको बिना तपाईँको हैसियतको मान्छे आज करोडौँको गाडी तपाईँको चढेर हिँडेको छ, करोडौँ तपाईँको अरबौँको तपाईँको कम्प्लेक्स बनाएर बिजनेस गरेर बसेको छ, उसको परिवार यस आराम र यस तपाईँको शानका साथ बसेको छ। जनताले त्यो कुरा देखाएको छैन। हाम्रो समाज त्यति धेरै ठुलो छ, हाम्रो समाज हेर्नुहोस् को कहाँ के भन्ने खालको कुरा हामीले छिटै तपाईँको पत्ता लगाउन सक्छौँ। हेर्नुहोस्, कुरा बुझ्नु भएन? त्यसले गर्दा जनताले ती सबै कुराहरूलाई चाहिँ तपाईँको निहालिराखेको छ। को कर्मचारी हो, को तपाईँको चाहिँ पोलिटिसियन हो, को तपाईँको चाहिँ कानुनको मान्छे हो, को तपाईँको विश्वविद्यालयको, कसको भूमिका कस्तो छ, को व्यापारी हो, हिजो उसको ब्याकग्राउन्ड कस्तो हो, हिजो ऊ कहाँबाट कसरी आयो। त्यसले गर्दा ती कुराहरूमा हेर्नुहोस् कोही पनि तपाईँको कोही पनि बस्नेवाला चाहिँ छैन। हेर्नुहोस्, जनताको उसबाट हेर्नुहोस्। त्यसले गर्दा राजनीतिक दलहरूले यी सबै कुरा को सत्तामा गयो, कसले सत्ताको दुरुपयोग गर्यो र कुन टाइम तपाईँको मिसयुज भयो, कुन टाइममा तपाईँको राम्रो कामहरू भयो, यी सबै कुरा जनताले तपाईँको निहालिरहेको छ। तपाईँले नै सोधेँ मैले, त्यसो भए कसको कोल्टामा जाँदाखेरि हजुर नेपालले विकास पायो? सबैलाई नेपाली जनताले यस्तो छ सुन्नु न, पार्टी एक नम्बर पार्टी बनाए। मैले सुन्नु न, म तपाईँलाई भनिहाल्छु होइन, मैले त्यो खालको प्रश्नमा त्यो देख्नुहुन्छ तपाईँले विकास होइन। सुन्नुहोस् न, म त्यो बसमा जाँदाखेरि धेरै लामो हुन्छ, बस लम्बिन्छ होइन, त्यो प्रश्नतिर म गइनँ। मैले तपाईँलाई ऱ्यान्डमली भनेको के भने यो 30 वर्षको अवधिमा हामीले 2046 साल पछाडि जुन एउटा परिवर्तन भयो, त्यो परिवर्तनमा हिजो त भने त वामपन्थीहरूले काङ्ग्रेसमाथि ठुलो आरोप लगाए त, लगाएनन्?
म तपाईँको के भन्दा अहिलेको सरकारले राम्रो काम गरिरहेछ अथवा यसले यो गरिरहेछ म भनेर भन्दिनँ, तर पूर्व प्रधानमन्त्री भएका मान्छेहरूको सबैको छानबिन गरे हुन्छ त। हिजो सरकारमा गएका सबै मान्छेहरूको चाहिँ तपाईँको सम्पत्ति छानबिन गरे हुन्छ, ब्युरोक्रेट्सका सबैको सम्पत्ति छानबिन गरे हुन्छ त। नेपाली फेरि अब नेपाली जनताले राजा चाहिरहेका छन् अहिले। अनि त्यो पछाडि प्रश्न सुन्नु, राजाको बस सुरु भइसक्यो। सुन्नुहोस् न, राजाको कुरा छोडिदिनुहोस्, राजा आउने उगाउने कुरा, यो बाटोमा तपाईँको सडकका कुरा, यो हावादारी कुराहरू हेर्नुहोस्, कुरा बुझ्नु भएन। राजा आउँछ यो आउँछ, संवाद सुरु भयो नि त। होइन, संवाद केही पनि कुरा भएको छैन। सुन्नुहोस्, तपाईँले प्रश्न उठाएको हो, मलाई चाहिँ के भन्दा राजाको विषयमा प्रश्न उठेको जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, म क्लियरली तपाईँलाई भनिदिन्छु, राजा आउने फेरि देश बचाउने यस्ता खालका फजुल खालका कुराहरू हुन्। यो त भनेको एउटा ट्रेडिसनल क्लासिकल खालको कुरा हो। धर्मका नाममा, संस्कृतिका नाममा राजालाई तपाईँको जोडेर नेपाली समाज त मान्न तयार छ। होइन, गल्ती कसले? काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहले चुनावको घोषणा गर्दाखेरि हजुर पार्टीहरूले पनि यही सम्वाद गर्दै थिए, स्वतन्त्र उम्मेदवारले जित्न सक्छ, त्यो सम्भव भयो त। अनि यस्तो छ कुरा, सुन्नु न, मैले तपाईँलाई भने यो राजनीति नेपाली जनताले सबै पार्टीले जिताए, राजनीति विकास पाएनन्। यस्तो छ, सबभन्दा पहिलो कुरा त हेर्नुहोस् है, म त्यो बिचमा काठमाडौँ महानगरपालिकाको कुरा गर्नुहुन्छ भने एक त प्रयोग नै तपाईँको भएको मान्छे केशव स्थापित थिए नम्बर 1। श्रीलङ्कामा त्यो अवस्था त भइरहेको छ। तपाईँले भनेको क्वेसनमा जनताले चाहिँ त सबै कुरा हुँदै रहेछ। यस्तो छ, म तपाईँलाई भनिहाल्छु, त्यो विषय जोड्छु। स्थानीय तहको निर्वाचनमा तपाईँले बालेन्द्र शाहको कुरा गर्नुभयो होइन, हर्क साम्पाङ। सुन्नुहोस् न, हर्क साम्पाङको कुरा अर्को कुरा होला। मैले काठमाडौँ महानगरपालिकाको इस्युमा म तपाईँसँग अलिकति प्रवेश गर्न चाहेँ होइन। बालेन्द्र शाहले जिते, यो कुरा चाहिँ के हुनसक्छ भने एक त प्रयोग भएको मान्छे हामीले केशव स्थापित, उनको भूमिका, उनको चरित्र, उनले हिजो कुन खालको चाहिँ तपाईँको कामहरू गरे, त्यो सम्पूर्ण तपाईँको काठमाडौँ महानगरवासीहरूले क्लियरली देखाएको थिए, नम्बर 1। दोस्रो कुरा, तपाईँको सृजना सिंहको कुरामा राजनीतिक दलका एउटा गठबन्धनको कुरा भयो, एउटा चाहिँ तपाईँको के भन्दाखेरि स्वतन्त्र उम्मेदवार भयो होइन। गठबन्धनको रूपमा सृजना सिंह थिइन्, अनि एमालेको चाहिँ तपाईँको केशव स्थापित थियो, स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह थिए भन्दा केशव स्थापितको भूमिका पनि जनताले क्लियरली देखिसकेका थिए। हेर्नु, सृजना सिंहको कुरा होइन, प्रजातान्त्रिक आन्दोलन उहाँको योगदान होला के होला त्यो कुरा मैले त्यो पछाडि म गइनँ। हेर्नुहोस्, तर के भने प्रकाश मान्छीको श्रीमतीलाई घरबाट भात पाउँदै गरेको मान्छेले ल्याएर उम्मेदवार उठाउने अरू कोही मान्छे नै छैन विचार भिजन भएको, उहाँसँग कति योगदान छ, उहाँको कति के भूमिका हो त भन्नुहोस् त। यो कारणले गर्दा यसको तपाईँको आक्रोश हो। हेर्नुहोस्, कुरा बुझ्नु भएन। एक त तपाईँको अस्थिर राजनीतिको एउटा उपज हो, त्यसको सम्पूर्ण चाहिँ तपाईँको के भन्दा अब्जस जति तपाईँको ओली सरकार हो। ओलीले सबै खालको चरितार्थ तपाईँको प्रस्तुत गरेको कारणले संसद पटक ढङ्गबाट विघटन गरेको र तपाईँको विभिन्न तपाईँको पेन्डेमिकको बेलामा जनतामाथि प्रहार गरेको, विभिन्न करप्सनका इस्युहरूको कुरा, त्यस पछाडि युवाहरूको चाहिँ तपाईँको चरम आक्रोश, पेन्डेमिकको बेलामा जनताहरूले चाहिँ तपाईँको के भन्दा जुन रूपबाट भ्याक्सिन सहज ढङ्गबाट उपलब्धता र त्यस पछाडि नागरिकहरूले पाउनुपर्ने जुन चाहिँ तपाईँको जुन एउटा उपकरणहरू हो, त्यो एउटा औषधि र खाद्यान्नको कुराहरू थिए, त्यसलाई सहज ढङ्गबाट व्यवस्थापन गर्न नसकेको प्रतिफल हो। र अर्को कुरा, हामीले भन्नुहोस् न 4 वर्षको अवधिमा पानी जहाजका कुरा, हवाईजहाजका कुरा, प्लेनका कुरा, विभिन्न खालका कुरा, हावादारी कुराहरू गरिए। प्रधानमन्त्री जस्तो मान्छेले देशको चाहिँ सबै ठाउँहरू प्रत्यक्ष रूपबाट सरकार राख्ने ठाउँमा आएर काम केही पनि गर्नु छैन, हवाईजहाज र ट्रेनका कुरा गरिदिने, अनि आफ्नो पोस्टर र पम्पलेट राखेर अनि त्यो गरिदिएपछि जनताले चाहिँ तपाईँको के भन्दा केशव स्थापित र सृजना सिंहलाई भोट हाल्छन्। प्रतिपक्ष दलको भूमिका कस्तो थियो त्यहाँ बेला? प्रतिपक्ष दलको नेताको रूपमा शेरबहादुर देउवाको संसदमा कस्तो खालको भूमिका थियो भन्नुहोस् त? कुनै दिन संसदमा गएर उनले चाहिँ के भन्दाखेरि आफ्ना अभिव्यक्तिहरू, धारणाहरू पेश गरे। 2-4 जना तपाईँको नेपाली काङ्ग्रेसका तपाईँको के भन्दा युवा नेताहरूका रूपमा, जस्तो म तपाईँलाई क्लियरली भनिदिन्छु, हेर्नुहोस्, म कोही कसैप्रति पनि केही पनि छैन होइन। अब एउटा के भन्दाखेरि संसदमा गगन थापाले आफ्नो रूपमा प्रस्तुत गरे, त्यस पछाडि सडकमा विभिन्न रूपबाट ओलीको चरित्रका कारणले गर्दा प्रदीप पौडेल, गुरु घिमिरेहरू यस्ता युवा नेताहरूले, गोविन्द भट्टराईहरूले प्रयोग गरे उनीहरू, त्यसको प्रतिफल हो, त्यसले जोगिएको मात्रै हो। हेर्नुहोस्, अझै पनि राजनीतिक दलहरूले अझै पनि करेक्सन भएर मुलुकको निमित्त, देशको निमित्त, नागरिकको निमित्त भनेर हामी गएनौँ भने भन्ने खालको कुरा उनीहरूले सोचेनन् भने तपाईँको देश गलत ट्र्याकमा जान्छ। हेर्नुहोस्, क्लियरली नै हो त्यो कुरा, देश गलत ट्र्याकमा गयो। स्वतन्त्र अभियानकाले तपाईँको विजय गऱ्यो भने त्यो घेरालाई कसले तपाईँको करेक्सन गराएर लिएर जान सक्छ भन्नुहोस् त? त्यसले गर्दा राजनीतिक दलहरूले असली इमान्दार मान्छेको छनौट गर्नु परेन। संविधान उत्कृष्ट छ, उनीहरूले गरेको योगदानका बारेमा प्रश्न होइन, तर योगदान गरेको आधारले करप्सन गरेर मुलुकलाई बिगार्ने, देशलाई तपाईँको चाहिँ गलत ट्र्याकमा लैजाने, अनि त्यस पछाडि गएर अझै पनि तपाईँको के भन्दा एउटा रिटायरमेन्टको अवस्था, मैले अघि नै तपाईँलाई भने बेसहरू बन्नुपर्छ भन्दा 60 अबका मान्छेहरू सबै तपाईँको नेताहरूलाई, राजनीतिक दलका नेताहरूलाई तपाईँको रिटायर नै गरिदिनुपर्छ। हेर्नुहोस्, करेक्सन गर्नलाई असल इमान्दार एक्सपर्टिजमको रूपबाट हाम्रो कुरा पनि होइन। हेर्नुहोस्, उसलाई तिम्रो भिजन के हो, तिम्रो विचार के हो, त्यो राजनीतिक दलभित्र नै त्यस्ता खालका मान्छेहरू खोज्नु पर्यो, क्रिम खालको, अनेस्ट खालका, जो मान्छे शैक्षिक रूपबाट, सामाजिक रूपबाट योग्य छ, कृषिको विज्ञ नै छ, इन्जिनियर नै हो, अथवा तपाईँको के भन्दाखेरि शिक्षाको तपाईँको विज्ञ नै छ भने त्यस्ता मान्छेहरूलाई तपाईँको छनौट गर्नु पर्यो। कुरा बुझ्नु भएन? किसान हो भने किसानलाई नै तपाईँको ल्याउनु पर्यो। कुरा बुझ्नु भएन? यहाँ त हामीले के देख्यौँ भने राजनीतिक दलहरूले के गरे भन्दा जग्गाको काम गर्ने मान्छेलाई तपाईँको के भन्दा किसानको चाहिँ तपाईँको नेता बनाइदिने।
कुरा बुझ्नु भएन? भन्नुहोस् त। जो मान्छेले के भन्दा कृषिको कामै गर्दैन, जो मान्छे तरुणको भूमिकामै छैन त्यो मान्छेलाई तरुणको नेता बनाइदिने, जो मान्छे किसानको भूमिकामै छैन त्यो मान्छेलाई किसानको नेता बनाइदिने, भन्नुहोस् त। सम्पूर्ण राजनीतिक दलहरूमा हामीले त्यो देखाएको छैनौँ। आज तपाईँको के भन्दा ओलीको घरमा गएको मान्छेलाई बनाउने, भन्नुहोस् त। 72 करोडको बारेमा इस्यु उठेको बारेमा त्यो मान्छेमाथि छानबिन गर्न पर्दैन, भन्नुहोस् त। गोकुल बाँसकोटामाथि छानबिन गर्न पर्दैन? शेरबहादुर देउवाले हिजो संसदमा ओलीका बारेमा तपाईँको 19 पृष्ठ लामो तपाईँको के अरे प्रचण्ड माधव नेपालहरू, झलनाथहरूले, वामदेवहरूले तपाईँको पेश गरेको होइन? भन्नुहोस् त। देश करप्सन गरी प्रधानमन्त्रीले त्यो बारेमा बहस हुनु पर्दैन? भन्नुहोस् त। हाउस रिस्टेट भइसके पछाडि पनि करप्सनका इस्युहरू पनि कुन ठेकदारले कहाँ बदमासी गर्यो भने शेरबहादुर देउवाले प्रधानमन्त्रीले त्यो कुरा बोल्न पर्दैन? मन्त्रीहरूलाई क्याबिनेटमा त्यो कुरा बोल्न पर्दैन? भन्नुहोस् त। त्यो नगर्ने अनि तपाईँको सिभिल सोसाइटीमाथि प्रहार गरिराख्ने, अनि स्वतन्त्र निष्पक्ष मान्छेहरू आउँदैनन्, मान्छेले हेर्दैनन्, भन्नुहोस् त। म स्वतन्त्र निष्पक्ष मान्छेको तपाईँको उसमा पनि म छैन, हेर्नुहोस्। मैले भनेको राजनीतिक दलहरूभित्रै असल इमान्दार मान्छे छनौट गरेर राजनीतिबाट आउनुपर्छ। राजनीतिक दलहरूभित्रबाट आउनुपर्छ। यिनीहरूले गलत रूपबाट ट्र्याक यिनीहरूले बिगारे भने तपाईँको स्वतन्त्र निष्पक्ष ढङ्गका मान्छेहरूको हातमा तपाईँको राजनीति जान्छ, जसले आज हामीले श्रीलङ्काको अवस्था भोगेका छौँ। यो छिट्टी नै तपाईँको हामीभित्र प्रहार हुन्छ। मैले तपाईँलाई अघि नै पनि अर्को एउटा क्वेसन गरेको थिएँ, त्यो पर्ने सम्भावना छ। मैले तपाईँलाई अर्को अघि नै क्वेसन गरेँ। कस्तो यस्तो छ कुरा, सुन्नुहोस् न। जब देशको अर्थतन्त्र जब पलायन हुन थाल्छ, देशभित्र नै तपाईँको के भन्दा राष्ट्र ब्याङ्कमा जब एउटा सञ्चित मुद्रा नै तपाईँको चाहिँ के भन्दाखेरि ह्रास हुँदै जान्छ, सकिँदै जान्छ, भन्नुहोस् त। अनि त्यो अवस्था आए पछाडि मान्छेले जब आवश्यक वस्तु किनेर खान नसक्ने अवस्था भएपछि के हुन्छ देशभित्र, भन्नुहोस् त। अनि लुटपाट हुँदैन? अब यो सबैको निकासको अन्तिममा त्यसमा हामीसँग धेरै टाइम यसको निकास चाहिँ मैले तपाईँलाई अघि नै पनि भने, अझै 3-4 महिनाको समय पनि छ हैन। मैले तपाईँलाई भने कुन मान्छे कुन कुराको विज्ञ हो, कुरा बुझ्नु हो न। राजनीतिक दलहरूले त्यो विज्ञतालाई अब हामी एउटा हामी चाहिँ के भन्दाखेरि हाम्रो अभियानबाट हामी असफल भयौँ हैन। हामीले कुनै एउटा योगदान डेमोक्रेसीको निम्ति, गणतन्त्रको निम्ति हामीले गऱ्यौँ हैन। अब हामी भनेको अहिलेको युवाहरूले जस्तो खोजेको एउटा डेभलपमेन्ट, जुन एउटा आउटपुट प्रतिफल हो, त्यो प्रतिफल युवाले तत्काल खोज्छ। त्यसले गर्दा त्यस्तो खालको एउटा यङ इनर्जेटिक एउटा सम्पूर्ण रूपबाट विज्ञ भएका मान्छेहरूको लाई नै तपाईँको नेतृत्व दिनुपर्छ र तिनीहरूलाई नै काम गर्ने अवसर दिनुपर्छ भन्ने खालको रूपमा गयो भने त्यसले एउटा खालको ट्र्याक लिन्छ, हेर्नुहोस्, एउटा करेक्सन हुन्छ। नत्र भने त म त तपाईँको के भन्दाखेरि अहिलेको परिस्थिति हेर्दाखेरि देश एकदम तपाईँको ठुलो एउटा आर्थिक तपाईँको एउटा खाडलमा अथवा तपाईँको राजनीतिक खाडलभित्र देश प्रवेश गर्छ जस्तो चाहिँ मलाई लाग्छ। पक्कै पनि तपाईँले भने जस्तै अब स्वार्थको लागि होइन, सत्ताको लागि होइन, उचित व्यक्तिलाई उचित कामको व्यवस्थापन यो सरकार पार्टीहरू दिन सक्नुपर्छ भन्दै यो संवादमा जोडिएको यसको धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हजुर, धन्यवाद। पक्कै पनि दर्शकबिन, जुन किसिमको राजनीति भइरहेको छ अहिले, स्वार्थपूर्ण राजनीति, त्यसले देशलाई निकास दिन सकेको छैन। झन् देश कमजोर बन्दै गएको छ। अब ढिलै भए पनि चुनावको मुखमा अब पार्टीहरूले सुधिनुपर्ने आवश्यकता देखिन्छ। फेरि पनि सङ्घ र प्रदेशको चुनाव आउँदैछ। यो चुनावको तयारीको लागि पनि पार्टीहरूले उचित व्यक्तिलाई उचित जिम्मेवारी दिनुपर्ने आजको आवश्यकता देखिन्छ। यदि हामी यो भूमिकाबाट अझै पनि आफूलाई सुझाउन सकेनौँ, स्थापित गर्न सकेनौँ भने देश फेरि योभन्दा दर्दनाक अवस्थामा प्रवेश नगर्ला भन्न सकिँदैन भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।